नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गठबन्धन निर्माणको 2 महिना नपुग्दै कोर्स करेक्सनको तयारीमा प्रचण्ड। राष्ट्रपतिमा काङ्ग्रेसलाई सघाउने सङ्केत। रणनीति परिवर्तनका लागि आन्तरिक छलफलमा एमाले। प्रतिनिधि सभा बैठकमा सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। सम्पत्ति शुद्धिकरण विधेयक सदनमा पेश। वित्तीय अपराधको जोखिम बढ्ने चिन्ता। गुङ्गबु घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न प्रधानमन्त्रीको निर्देशन। संयमता अपनाएकोले मानवीय क्षति नभएको प्रहरीको दाबी। आगजनीमा संलग्न 6 जना पक्राउ। टर्कीमा गएको भूकम्पमा परि मृत्यु हुनेको सङ्ख्या 40,000 नाग्यो। 8 दिनपछि भग्नावशेषबाट 7 जनाको जीवितै उद्धार। आस मार्दै बेपत्ताका आफन्त। र आइसिसी विश्वकप लिग 2 मा नामिबियामाथि स्कटल्यान्डको सहज जित। नामिबिया 10 विकेटले पराजित। 33 खेलमा 48 अङ्क जोडेको स्कटल्यान्ड शीर्ष स्थानमा। अब समाचार विस्तारमा। राष्ट्रपतिमा राष्ट्रिय सहमतिलाई संस्थागत निर्णय नै गराउने माओवादीको तयारी र विकसित घटनाक्रमले वर्तमान गठबन्धन सङ्कटमा परेको छ। यसले निर्वाचन अघिको 5 दलीय गठबन्धन बिउतने सम्भावना बढ्दा ओली देउवा एक हुने वातावरण बन्ने त होइन भन्ने चर्चा समेत सुरु भएको छ। एक रिपोर्ट। पुस 10 मा बनेको सत्ता गठबन्धन राष्ट्रपतिको चुनावसम्म फेरिने सङ्केतहरू देखिन थालेका छन्। परस्पर विरोधी शक्ति एक ठाउँमा रहेको तथा एकले अर्कालाई दबावमा राख्ने रणनीतिका कारण यो गठबन्धन धेरै नजाने विश्लेषणका बीच सत्ता घटक दलका नेताहरूका अभिव्यक्ति र केही घटनाक्रमले समेत यसलाई बल पुर्याएको हो। सुरुकै दिनबाट घेराबन्दीमा राख्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको रणनीतिको शिकार बनेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अनुकूल वातावरण बन्नुले समेत गठबन्धनका दलहरूले नै गठबन्धन धेरै नटिक्ने आशंका व्यक्त गर्न थालेका हुन्। जहाँ राष्ट्रिय सहमतिको राष्ट्रपति भनेको काङ्ग्रेस बोक्ने माओवादीको रणनीति भएको एमाले आशंकालाई चरितार्थ गर्दै माओवादी केन्द्र काङ्ग्रेसका उम्मेद्वारलाई सघाउने औपचारिक निर्णय गर्ने बाटोमै अघि बढिसकेको छ। जसका लागि एमालेसँग पुनः एकता गरेर जान सक्ने अवस्था नबन्ने प्रचण्डको बुझाइले भूमिका खेलेको छ भने 5 वर्ष नै प्रधानमन्त्री बन्न सकिने लालच पनि जोडिएको छ। अर्कातर्फ वर्तमान सत्ता गठबन्धन भित्रबाट राष्ट्रपति बन्दा यसले राजनीतिलाई स्थिरता दिन नसक्ने र आफूहरू अप्ठ्यारोमा पर्ने निष्कर्षमा माओवादी छ। यही बीचमा सुरुबाटै असहज वातावरण निर्माणमा लागेका ओलीकै पछि लागेर अघि बढ्ने कि आफ्नो विश्वासको मतमा आनन्दले काम गर्ने निर्णय गर्न प्रचण्डलाई राष्ट्रपति निर्वाचनसम्मको समय रहेको दबाव समेत काङ्ग्रेस नेताहरूले पारिरहेका छन्। जसले वारपारकै बाटोमा हिँड्ने मुडमा माओवादी पुग्दा उसले गर्न लागेको निर्णयसँगै राष्ट्रिय राजनीतिमा नयाँ कोर्स सुरु हुने सम्भावना बढेको हो। जुन तत्कालीन 5 दलीय गठबन्धन फिर्तामै समेटिएर अघि बढ्छ कि नयाँ समीकरण सुरु हुन्छ यसै भन्न सकिने अवस्था भने छैन। जहाँ एमालेको रणनीति कस्तो बन्छ भन्ने विषय पनि चासोपूर्ण छ। पूर्व प्रधानमन्त्रीज्यूले कुन जङ्गलको कुरा गर्नुभएको, कुन बाघको कुरा गर्नुभएको, कुन बालाको कुरा गर्नुभएको, उहाँसँग के छ र दिनका लागि हामीले ढोक्सा थाप्ने। बालकोटमा हतार हतारमा प्रसाद थाप्न बनेको गठबन्धन आज कस्तो छ? जनता समाजवादी पार्टी सरकारमा किन गएन? नागरिक उन्मुक्ति पार्टी सरकारमा किन गएन? काङ्ग्रेसले ढोक्सा थापेर। यता ओली भने यति बेला सकेसम्म प्रचण्डलाई नै बोकेर हिँड्ने रणनीतिमा छन्। तर कसै गरे राष्ट्रपति गुमे प्रधानमन्त्री बन्ने आफ्नो पालो पनि गुम्ने डरमा रहेका उनी यो अवस्थामा भने काङ्ग्रेससँग सहकार्यको वातावरण बनाउने तयारी थालेका छन्। त्यसका लागि प्रचण्डलाई बाइपास गरेर देउवालाई प्रधानमन्त्री नै बनाउन पनि एमाले पछि नपर्ने विश्लेषण अहिले चर्चामा रहँदा दोस्रो तहका एमाले नेताहरू मध्यस्थकर्ताकै रूपमा अघि बढिरहेका छन्। तर पुस 10 गते प्रचण्ड रिसाएर बालकोट पुगेपछि 3 बजेसम्म ओली आफू कहाँ आउने विकल्प पर्खिरहेका देउवाको विश्वास जित्न भने ओलीलाई त्यति सहज छैन। त्यति बेला आफू माओवादीसँग नजाने बरु परिआए काङ्ग्रेसलाई नै बोकेर हिँड्ने ओलीको भाष्यले धोका पाएका देउवा तिनै धोकाका बखत समेत साथ दिएको प्रचण्डलाई छोड्लान् त भन्ने प्रश्न यसमा मुख्य बनेको छ। तर यही बीचमा ज्योतिषको भविष्यवाणी अनुसारको संख्या पुर्याउन तडपिरहेका उनले प्रधानमन्त्री नै बन्ने अवसर पाए राष्ट्रपतिमै झुन्डिएलान् भन्ने अवस्था पनि छैन।
अर्कातर्फ ओली बोकेर होसिया प्रचण्ड कम्युनिस्ट फुट्ने आफ्नो मुख्य ध्येय बनाएका देउवाका लागि यो अवसर सिर्जना गर्न समेत प्रचण्डलाई विश्वासको मत दिनु नै मुख्य कारण बन्नेछ। यसको अर्थ आफ्नो रणनीतिमा पनि सफल भएको तथा घुमी घुमी आफ्नो भागमा सत्ता आउँदा देउवाले मन फेर्न सक्ने एमालेको बुझाइ हुन सक्छ। त्यस्तै एमालेका लागि पनि देश अस्थिरतातर्फ उन्मुख भएको र त्यसको कारण प्रचण्ड नै भएको कारण देशलाई मुक्ति दिन काङ्ग्रेस बोक्नुको विकल्प नभएको बहाना बनाउने परिस्थिति भने बन्न जरुरी छ। पहिलो कुरो त नेकपा एमाले र पुँजीवादी विधि एकातिर पुँजीवादी दक्षिणपट्टिको राजनीतिक शक्तिले मुलुकले हामीलाई सहँदैन, हाम्रो पार्टीलाई सहँदैन। अहिलेको परिस्थितिमा जुन खालको हामीले अनुकूलता बनाएका छौँ, जुन 5 दलीय गठबन्धन तोडेर न्याय गठबन्धनमा छौँ, यसलाई जोगाउने क्रममा, यसलाई निरन्तर दिने क्रममा नेकपाले अन्तिमसम्म लाग्छ। अरू विकल्प तत्काल रूपमा सोचेको छैन। यो सोच्नुपर्ने स्थिति पनि आउँदैन। यसलाई पुरा गर्ने कामको जिम्मेवारी जसरी 10 गते प्रचण्डलाई तत्कालीन दलको सहमतिको प्रधानमन्त्री भने उहाँकै जिम्मेवारी हो। यता प्रचण्ड पनि काङ्ग्रेसले गर्न सक्ने बेइमानी र ओलीले चाल्न सक्ने सम्भावित रणनीतिबारे बेखबर छैनन्। यद्यपि तत्काल बाटो स्पष्ट गर्नुपर्ने बाध्यतामा समेत उनी छन्, जहाँ काङ्ग्रेस भने तत्काल सत्ता प्राप्ति र कम्युनिस्ट फुटको दुई उद्देश्य केन्द्रित छ, जसका लागि पहिले गठबन्धन फुटको पर्खाइमा बसेको उसले अहिले नै अनपेक्षित बाटो समात्ला भन्न सक्ने अवस्था पनि छैन भने शक्ति केन्द्रहरूको बढ्दो चासोले समेत आगामी राजनीतिक कोष प्रभावित बन्नेमा दुई मत छैन। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोजिरहेको नेकपा माओवादी केन्द्रले कङ्ग्रेसलाई सघाउने सम्भावना बलियो बन्दै गएको छ। पार्टीबाट औपचारिक रूपमा निर्णय गर्दै कङ्ग्रेसले उम्मेद्वारलाई समर्थन दिने माओवादीको तयारीले एमाले अब के गर्ला भन्ने प्रश्न पनि उठाएको छ। एक रिपोर्ट। नेपाल भित्रिएको मात्र 2 दिनमा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म सबैलाई भ्याएका भारतीय विदेश सचिव विनय मोहन क्वात्राले 16 भेटवार्ता सम्पन्न गरे। भारतीय विदेश सचिवलाई भेट्न पार्टीका अध्यक्षदेखि राष्ट्रपतिसम्मलाई फुर्सदै फुर्सद। एउटा सचिव स्तरीय व्यक्तिलाई नेपालले दिएको भाउ हेर्दा नेपाली कूटनीतिको भाउ भने कौडीमा सीमित बनेको देखियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग त 2 घण्टा लामो 1-1 वार्ता गरेका क्वात्रा स्वदेश फर्किए लगत्तै सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा कङ्ग्रेसलाई सघाउने औपचारिक निर्णय गर्दैछ। अब क्वात्रा र प्रचण्ड बीच एक्लै गोप्य कोटामा के सहमति भयो बिस्तारै खुल्दै जाला। तर अहिलेका लागि माओवादीले कङ्ग्रेसलाई सघाउने औपचारिक निर्णय गर्नु नै नेपाली राजनीतिका लागि ठुलो ब्रेकिङ बन्ने भएको छ। तर प्रश्न छ, माओवादीको यो निर्णय लगत्तै गठबन्धनको नेतृत्वकर्ता एमाले के गर्ला? एमाले के गर्छ भने प्रश्न नगरौँ, किनकि त्यो भोलि के भयो त्यति बेला मैले भन्दा तपाईँले पहिले देखिहाल्नुहुन्छ। म यहाँ तपाईँको बेला यहाँ बोल्नुभन्दा पहिले नै यसको उत्तर तपाईँले दिइहाल्नु प्रश्न हुन्छ। त्यो सम्भावना देखेको छैन। अहिले जुन ढङ्गले पोलिटिकल राजनीतिक सुविधाको लागि है र जुन खालको भाषा आएर भाष्य प्रकाशित भयो, जुन खालको भाषा स्थापित गर्न प्रयत्न गरे पनि यो खालको मैले सम्भावना देखाएको छैन। तपाईँले अध्यक्ष सशङ्कित भएको होइन, बनावट त त्यही हो नि त। बनावट त त्यही हो नि त। किन कुनै एक दलको त बहुमत त छैन होइन, किन दोस्रो ठुलो दल र तेस्रो ठुलो दल मिलेर बनेको सरकार हो। त्यहाँदेखि यो बनावटले त्यतातिर परिलक्षित गर्दैन भन्ने कुराको त हामीले नकार्न सक्दैनौँ। तर ती चिजहरू धेरै टाढाका कुरा हुन्। मैले भने जुन उद्देश्यको साथ यो सरकार बनेको छ त्यो उद्देश्यको पुरा प्रचण्ड स्वयं आफैले पनि नेपाली काङ्ग्रेस अरू गठबन्धन बनाएर नेकपा माओवादी केन्द्रको आधिकारिक स्रोतका अनुसार राष्ट्रिय सहमतिका नाममा कङ्ग्रेसका रामचन्द्र पौडेल वा कृष्ण सिटौला मध्ये एकलाई राष्ट्रपति बनाउने सहमति हुँदैछ। फागुन 10मै गठबन्धन भत्काउँछु भन्ने कङ्ग्रेस महामन्त्रीको भनाई भारतीय विदेश सचिवको भ्रमणसँगै सार्वजनिक भएको हो। मङ्गलबार मात्रै एमाले अध्यक्ष ओलीले देशी विदेशी शक्तिले गठबन्धन भत्काउन जोडबल गरेको भन्दै समीकरण फेरबदलको सङ्केत यसै गरेका थिएनन्, जसको पटाक्षेप माओवादीको निर्णयसँगै बिस्तारै सतहमा आउनेछ। तर पुस 10मा एमालेसँग भएको सहमति तोड्दै प्रचण्ड कङ्ग्रेसको कित्तामा उभिए एमाले कि सरकारबाट बाहिरिने कि प्रचण्डको रोजाइलाई स्वीकार्दै गठबन्धनमा बस्नुपर्ने बाध्यतामा पर्नेछ। यद्यपि उसले राष्ट्रपति पाउने विषय थप कमजोर बन्दै गएको छ। एमालेको भागमा परे बर्बादै हुन्छ भनेर बसेका विपक्षीहरू पनि राष्ट्रपति खोज्न हात धोएर लागि परेका छन्। गठबन्धन अर्को ढङ्गले बनेको भए तापनि अघि मैले भनिसकेँ यो खिचडी गठबन्धन भइदिए सकेसम्म सबैको होइन भने अधिकांशको सहमतिको बिन्दुको खोजी गर्नु राम्रो हुन्छ।
राष्ट्रपतिकै छिनोफानोपछि गठबन्धनको पनि आयु टुङ्गिनेछ। राप्रपालाई सरकारबाट निकालेर जसपा र नेकपा यसलाई भित्र्याउने प्रधानमन्त्रीको तयारीका अघि एमाले थप पेलानमा पर्दै जानेछ। सत्ता पक्ष भएरै सरकार विरुद्ध खरो उत्रिएका राप्रपा सांसदको भूमिका प्रचण्डलाई चित्त बुझेको छैन। उनी गठबन्धनभित्र एमालेलाई एक्ल्याएर बहुमतमा पुग्न पनि समीकरण सहज बनाउने दाउमा छन्। यसले उनलाई 5 वर्ष प्रधानमन्त्रीमा सुरक्षित राख्नेछ, जसकै लागि कङ्ग्रेसलाई समर्थन गर्न प्रचण्ड बाध्य हुँदैछन्। तर कङ्ग्रेस सहितको समीकरण बनाउने र रासोपा राप्रपा लगायतका अन्य दललाई रोकेर बहुमत पुग्नै नदिने सुविधा पनि एमाले अध्यक्ष ओलीलाई भएकाले अबको चालबाजी पूर्ण उनको कदम पनि निर्णायक बन्ने देखिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसदहरूले जनताको जनजीविकामा परेका विभिन्न समस्याहरू समाधानका लागि सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले जनताको जनजीविकामा विभिन्न समस्याहरू परेको भन्दै ती समस्याहरूको समाधानका निम्ति सरकारको ध्यान आकर्षण गराएका हुन्। प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले प्रादेशिक अस्पताल सिन्धुलीमा 100 शय्याको सञ्चालन अनुमति भए पनि 50 शय्याको मात्र सञ्चालन भइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भयो। सदस्य ज्ञानबहादुर साईले गृहमन्त्री तत्काल नियुक्त गर्न सरकारसँग माग गर्नुभयो। सदस्य विराज भक्त श्रेष्ठले बालाजु स्थित बस पार्कमा आन्दोलनको नाममा अमानवीय लुटपाट भएकाले दोषीलाई कारबाही गर्न माग गर्नुभयो। आन्दोलनका नाममा लुटपाटदेखि देशमा भइरहेको समसामयिक विषयमा आज सदनमा छलफल भएको छ। राजनीतिक र सामाजिक मुद्दामा छलफल गर्दै गर्दा मन्त्री र शीर्ष नेतृत्व भने अनुपस्थित नै रहे। एक रिपोर्ट। बुधबार 5.5 घण्टा चलेको प्रतिनिधि सभाको बैठकमा सडकदेखि सरकारका मूलभूत समस्याका आवाजहरू उठे। सडकमा भएको व्यतिथि र सरकार सञ्चालनमा भइरहेको कमी कमजोरीलाई शून्य समय र विशेष समयमा बोलेका सांसदहरूले उजागर गरे। सदनमा समय लिएर बोलेका अधिकांश सांसदहरूले सोमबार बालाजु स्थित बस पार्क क्षेत्रमा मजदुर आन्दोलनका नाममा भएको लुटपाटलाई लिएर सरकार रमिते बनेको भन्दै कटाक्ष गरे। प्रधानमन्त्री स्वयं सुरक्षाको जिम्मेवारी, गृह प्रशासनको जिम्मेवारी प्रधानमन्त्री अन्तर्गत छ र दिन दहाडै त्यहाँ साना व्यवसायीहरू जो त्यहाँ मल छ त्यहाँ साना व्यवसाय गरेर बसेका छन्। मोबाइल पसलहरू छन्, अन्य पसलहरू छ। त्यहाँ दिन दहाडै लुटपाट मचिन्छ। शान्ति सुरक्षाको कुनै प्रत्याभूति सरकारले दिन सकेन। काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले वर्षौंदेखि सर्वोच्च अदालत नेतृत्वविहीन भएकाले यसबाट आम मानिसमा पर्न गएको समस्यालाई मध्यनजर गर्दै प्रधान न्यायाधीश नियुक्ति प्रक्रियालाई अघि बढाउन पनि आग्रह गरे। त्यस्तै विशेष समयमा बोलेका डाक्टर चन्द्रकान्त भण्डारीले शिक्षामा भइरहेको विभेद अन्त्य हुनुपर्ने बताएका छन्। हामीले बनाएको शिक्षा दुई थरीको छ। गरिबले प्राइभेटमा, धनीले प्राइभेट स्कुल पढ्छ, गरिबले चाहिँ सरकारी स्कुल पढ्छ। विश्वमा कहाँ छ यो स्थिति? कुन देशमा छ यो स्थिति छ? पाठ्यक्रम हामीले समयमा निर्धारण गर्न सक्दैनौँ। बनाएका पाठ्यक्रमहरू पनि अनुसन्धानमूलक छैनन्। आज धेरै वर्ष पहिले बुढानीति कन्ट स्कुल, जहाँ गरिब र धनीको देयर इज नो क्लास नो कास्ट, त्यो स्कुललाई पनि हामीले मुलुकभरि फैलाउन सकेनौँ। हामी जो हुनी छ उसै छित लायौँ, जो हुनी छैन, जो गरिब छ उसको हामीले भोट लियौँ, तर हामीले उसको प्रतिनिधित्व गर्न सकेनौँ। लघुवित्त र सहकारी ऋणको भारीले निम्न वर्गलाई रसातलमा पुर्याएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले सरकारको ध्यान आकर्षण गराएको छ। बलात्कारीको आरोपीलाई राष्ट्रको प्रतिनिधि बनाएकोमा पनि राष्ट्रपतिले आपत्ति जनाएको छ। जारी क्रिकेट विश्वकप लिग 2 मा सन्दीप लामिछानेलाई खेलाउँदा पीडितलाई थप मानसिक तनाव दिने काम गरेको बताएकी सुमना श्रेष्ठले नैतिकताको प्रश्न पनि उठाएकी छिन्। सन्दीप लामिछानेको मुद्दा हेरौँ, त्यो कहिलेसम्म छिनोफानो गर्छौँ? यतिका समय लाग्ने हो भने आरोपितको नाम सार्वजनिक किन गरियो? राष्ट्रको प्रतिनिधि भएको व्यक्तित्वको यति ठुलो मुद्दालाई सामान्य बनाउन मिल्ला? एउटा बलात्कार आरोपितलाई राष्ट्रको प्रतिनिधि बनाउन हाम्रो नैतिकताले कसरी दियो?
यही प्रकरणको कारण पीडितहरूलाई झनै ठुलो मानसिक अवसादमा धकिल्ने जोखिम बढेको छ। आरोप लगाएको व्यक्तिले राष्ट्रलाई प्रतिनिधित्व गर्दा पीडकको मानसिक अवस्था कस्तो होला? सदनमा जनयुद्ध दिवसका अवसरमा सरकारले दिएको सार्वजनिक विदाबारे पनि आवाज उठेको थियो। माओवादीका सांसद पूर्णबहादुर कर्तीले विधालाई लिएर सरकारमा नै भएको मन्त्रीले विरोध गर्नु संविधान र संहिता विरुद्ध भएको बताए। नागरिक उन्मुक्ति पार्टीका सांसद गङ्गाराम चौधरीले लाल आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक नगरे सदन अवरुद्ध गर्ने चेतावनी दिए। आफूहरूको माग सम्बोधन नगरे सदन चल्न नदिने र सडकमा पनि आन्दोलन गर्न बाध्य हुने उनले बताए। अहिले राजनीतिको केन्द्र बनेको राष्ट्रपतिको मुद्दामा शक्ति राष्ट्रलाई हावी हुन दिएको भन्दै सरकार लाचार भएको आरोप पनि सांसदहरूले लगाएका छन्। राष्ट्रपतिको चुनावमा अप्रत्यक्ष रूपले हुने गर्थ्यो, अहिले त तपाईँ चाहिँ नि प्रत्यक्ष रूपले नि तपाईँ चाहिँ यहाँ आफ्नो देशको अनुकूलको चाहिँ मान्छे राष्ट्रपति बनाउने जुन खालको खेल खेलिरहेछ, यसले नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता र सार्वभौम अखण्डतामाथि तपाईँ चाहिँ दखल भइरहेको छ। यसबाहेक गृहमन्त्री अविलम्ब नियुक्त गर्न पनि प्रधानमन्त्रीलाई दबाब दिएको छ। सडक सुरक्षा, शान्ति सुरक्षाको विषयमा आवाज उठ्दा राष्ट्रपतिलाई रबरको स्टाम्प बन्न नदिन काङ्ग्रेसले ढोक्सा थाप्ने जस्ता कुराहरू सदनमा उठे। संसदमा यस्ता निकै महत्त्वपूर्ण विषयमा आवाज उठे तापनि सरकारका तर्फबाट एकजना राज्यमन्त्री मात्रै सदनमा उपस्थित थिए। महत्त्वपूर्ण मन्त्रालयका मन्त्री वा दलका शीर्ष नेताहरूको भने सदनमा उपस्थिति देखिएन। मुलुकको अर्थतन्त्र सङ्कटग्रस्त छ। महँगीको महामारीले जनजीवन प्रताडित छ। सरकार यसैलाई बहाना बनाएर कालो धनलाई सेतो बनाउने रणनीतिमा उत्रिएको छ। सम्पत्ति शुद्धिकरण विधेयक सदनमा पेश भएसँगै अर्थतन्त्रको सुधार तथा वित्तीय अपराधको जोखिमबारे बहस सुरु भएको हो। एक रिपोर्ट। यसअघिको सदनबाट राष्ट्रपति कार्यालयमा पुगेर थन्किएको सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 बुधबार सदनमा पेश भयो। विधेयकले स्रोत नखुलेको सम्पत्तिलाई कर लगाएर वैध बनाउन सक्ने व्यवस्था गरेको छ। सम्पत्तिको स्रोत नखुलेको विषयमा अनुसन्धान हुँदा मुद्दा चल्ने आधार नदेखेमा स्रोत खुलाउन नसकेको रकमलाई कर तिराएर वैध आय मान्ने व्यवस्था प्रस्तावित गरिएको हो। तर कसुर भएको अवस्थामा थप छानबिनको प्रस्ताव समेत विधेयकमा उल्लेख छ। कर अधिकृतले कर निर्धारण र कर परीक्षण गर्दा सम्पत्ति शुद्धिकरण, आतंककारी कार्य वा आम विनाशका हात हतियार निर्माण तथा विस्तारमा वित्तीय लगानी निवारण सम्बन्धमा ऐन बमोजिम पालना गर्नुपर्ने शर्तको विषयमा मार्गदर्शन बनाई लागू गर्ने अख्तियार आन्तरिक राजस्व विभागलाई दिएको छ। अपराधबाट आर्जित सम्पत्ति वैध बनाउने व्यवस्था भने नगरिएको सरकारको प्रश्नोक्ति छ। कानुनी व्यवस्था तथा प्रभावकारिताको अध्ययन अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ताद्वारा भइरहेको हुँदा उक्त मूल्याङ्कनमा नेपालको अवस्था कमजोर देखिँदै बैंक तथा वित्तीय संस्था मार्फत हुने अन्तर्राष्ट्रिय कारोबार, अन्तर्राष्ट्रिय व्यापार तथा विप्रेषण प्रभावमा लागत बढ्ने, विदेशी लगानी जोखिम बढ्ने, वैदेशिक सहयोगमा समस्या सिर्जना हुने, पर्यटन व्यवसायमा नकारात्मक प्रभाव पर्ने जोखिम रहेको छ। दर्ता विधेयकले निकासी सम्पत्ति शुद्धिकरण निवारण ऐनसँगै पैठारी ऐन, मालपोत ऐन, पानी जहाज दर्ता ऐन, पर्यटन ऐन, भवन ऐन, राष्ट्र बैंक ऐन, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, दामाशाही सम्बन्धी ऐन, धितोपत्र सम्बन्धी ऐन लगायतका 19 ऐनका विभिन्न प्रावधान संशोधन गर्नेछ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको कानून समयमै नबन्दा नेपालमा निगरानीको जोखिम बढेको भन्दै सरकारले संसदको चालु अधिवेशनमा प्राथमिकताका आधारमा फास्ट ट्र्याकमा अघि बढाउने गरी सरकारले यो विधेयक पेश गरेको हो। यसअघि डाक्टर बाबुराम भट्टराई, रामशरण महत अर्थमन्त्री हुँदा पनि यो अभ्यास भएको थियो, जसको आलोचना अहिले पनि जारी छ। सरकारको यो हतारोपन कालो धनलाई सेतो बनाउने रणनीति भएको कतिपयको तर्क छ। अर्कोतर्फ अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स अर्थात् वित्तीय कारबाही कार्यदलले नेपालमा भएका सम्पत्ति शुद्धिकरण सम्बन्धी विभिन्न व्यवस्थाहरूको कार्यान्वयनमा प्रश्न उठेपछि अन्तर्राष्ट्रिय साख जोगाउनका लागि पनि यो नीति अवलम्बन गरेको कतिपयको विश्लेषण छ। स्रोत नखोजिने किसिमले ल्याउँदै हुनुहुन्छ, त्यो सरासर उहाँहरूको आफ्नो भित्र हिजो कमाएको धनलाई सुनिश्चित गर्न खोज्नु भएको, उहाँहरूले त्यसलाई वाइड बनाउन खोज्नु भएको हो। यसमा त कुनै प्रश्नै हुँदैन। अर्थतन्त्रमा त अब त्यस्तो होइन, त्यस्तो पैसा आएपछि त के हो भनेदेखि भोलि ती उद्योग धन्दा त्यस्तै किसिमले सञ्चालन हुने भयो होइन। अब त्यसमा स्रोत खोजिएन,
स्रोत नखोजेपछि राज्यले चाहिँ नि के स्रोत चाहिँ नखुल्ने भयो, राज्यले चाहिँ नि जुनसुकै उसबाट नि कर छले हुन्छ भन्ने मान्यता चाहिँ नि उभइरह्यो। भ्रष्टाचार, कर छली, मानव बेचबिखन र तस्करी तथा कालोबजारी लगायतको विषयले नेपालमा वित्तीय अपराधको जोखिम बढ्दो छ, जसबाट आर्जित पैसालाई सरकारले नै कर असुलीका नाममा बाटो खोलिदिएपछि यस्ता अपराध थप बढ्ने त होइन भन्नेतर्फ भने सबैको ध्यान आकर्षण गराएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार दिउँसो काठमाडौँको गुम्गबुमा भएको घटनाको गम्भीर रूपमा छानबिन गर्न सुरक्षा अङ्गका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बोलाएर प्रधानमन्त्रीले घटनाको गहिरो गरी छानबिन गर्न र अन्याय परेका सबैले समुचित न्याय पाउने गरी कारबाही गर्न निर्देशन दिनुभएको हो। छलफलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानका प्रमुखहरूले बसपाट क्षेत्रमा केही विवाद भए पनि यति अप्रिय घटना होला भनेर आफूहरूले पूर्वानुमान नगरेको बताएका थिए। छलफलमा उनीहरूले घटनामा परि 33 जना प्रहरी घाइते भएको, शान्ति सुरक्षाको पूर्वानुमान गर्न नसकिएको, प्रहरीको सावधानीका कारण मानवीय क्षति नभएको अनुसन्धानले देखाएको ब्रिफिङ गरेका थिए। प्रहरीले आजै तोडफोड र आगजनीमा संलग्न 4 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। कानुनी सुशासन भएको राज्यमा हुलदङ्गाकै फाइदा उठाएर लुटपाट हुँदैछ। सुरक्षाकर्मीले यस्ता घटनाहरूमा कडा निगरानी सहितको घेराबन्दी गरेका हुन्छन्। तर पछिल्लो समय घटित केही घटनाहरूमा सुशासनको धज्जी नै उड्ने दृश्यहरू देखिएका छन्। यद्यपि सरकारले त्यही संवेदनशील निकायलाई नेतृत्वविहीन बनाएको छ। अहिले संसदमै गृहमन्त्री खोइ भन्ने आवाज उठ्न थालेको छ। एक रिपोर्ट। सोमबार पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले कार्यकारी शक्तिको दुरुपयोग गर्दै जनयुद्ध दिवसको सार्वजनिक बिदा मनाइरहँदा नयाँ बसपा क्षेत्र रणभूमि बनेको थियो। नागरिकहरू दिउँसै हातमाथि उठाएर आत्मसमर्पण भावमा सडक वारपार गरेको दृश्यले कतै प्रचण्ड सरकार अझै जनयुद्धमा त छैन भन्ने भान हुन्थ्यो। यातायात मजदुरले गरेको तोडफोड र आगजनीका बीच बसपाक भित्रकै लोसे मलमा लुटपाट मचियो। एउटा व्यवसायी लुटिएको यो दर्दनाक दृश्य र हुलदङ्गा हेर्दा राज्य विहीनताको नमुना भेटिन्थ्यो। राज्य खोइ भन्नुभन्दा पहिले गृहमन्त्री खोइ भन्नुपर्ने भएको छ, किनकि नेतृत्वविहीन बनेको प्रहरीले एउटा व्यवसायीको जायजता पनि सुरक्षा गर्न सकेन। उस्तै दृश्य गत शुक्रबार राष्ट्रपतिको सवारी हुँदै गर्दा पनि देखियो। राष्ट्रपतिको सवारी चलिरहेका बेला हिँडेको भन्दै प्रहरीले ट्रमा सेन्टरका डाक्टरमाथि कुटपिट गरेपछि देशभरका अस्पतालमा सेवा नै अवरुद्ध बन्यो। कुटपिट गर्ने प्रहरी निलम्बनमा परेका छन्, तर सरकार पक्षबाट यस विषयमा कुनै प्रतिक्रिया सार्वजनिक भएको छैन। पूर्व युवराज पारस शाहले झापाको सार्वजनिक कार्यक्रममै प्रहरीका डीएसपी माथि धक्का मुक्की हान्दा निरीह बन्नुको विकल्प रहेन। पूर्व राजपरिवारकै सुरक्षामा खटिएका प्रहरीमाथि अकस्मात आक्रोशमा आएर पूर्व युवराजले गरेको हरकतमाथि न प्रहरी संगठन बोलेको छ न सरकारवादीको कुनै प्रतिक्रिया आएको छ। बरु वर्दीमाथि नै मुक्का खाएका प्रहरी राज्यलाई सेवा गरेको योगदान सम्झिँदै सान्त्वना बुझाउने अवस्थामा छन्। एक साताभित्रका यी सबै घटनाले देखाउँछ कानुनी र सुशासन भएको राज्य यस्तो हुँदैन। तर जिम्मेवारी र संवेदनशीलताका आधारले निकै महत्त्वपूर्ण मानिएको गृह मन्त्रालय नै 20 दिनदेखि नेतृत्वविहीन छ। अहिले गृहमन्त्रीको खोजी संसदभित्र उठ्न थालेको छ। यो देशमा नेपाल सरकारको गृह मन्त्रालयको संयन्त्र छ, तर गृहमन्त्री किन खाली? प्रधानमन्त्री नै सबै मन्त्रालय हुने हो भने अरू मन्त्रालय किन बनाएको? सबका सब प्रधानमन्त्रीलाई मन्त्रालय दिएर खाली गरे भइगयो नि। किनभने देशमा लुटतन्त्र हाबी भएको छ। लोकतन्त्रका नाममा लुटतन्त्र गर्न पाइँदैन। यो संसारका कुनै देशमा देखिने दृश्य जस्तो हिजो तपाईँको गङ्गागुमा देखियो, तिनलाई तत्काल कारबाही गरी अगाडि बढाइयोस् र गृहमन्त्री तत्काल नियुक्त गरियोस्।
सरकारमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादकै कारण सर्वोच्चले सांसद र मन्त्री पद खोसिदिएपछि गृह मन्त्रालय प्रधानमन्त्री प्रचण्डकै काँधमा छ। तर त्यसअघि नै थप 5 मन्त्रालयको भार पनि आफ्नै थाप्लोमा उठाएका प्रधानमन्त्रीबाट गृहबारे चासो राख्ने फुर्सद कहाँ हुनु। तर पनि उनी गृह मन्त्रालय अहिलेसम्म अरूलाई दिन चाहेका छैनन्। गृह मन्त्रीमै फर्काउनका लागि रविले गरेको आग्रहलाई नकार्दै सरकारबाट लखेटेका प्रधानमन्त्रीले आफ्नै पार्टी वा गठबन्धनभित्रका अन्य दललाई समेत जिम्मा लगाउन कन्जुस्याइ गरेका छन्, जसले सुशासन र सुरक्षामाथि दिनदहाडै प्रश्न उठाएको छ। यसले नागरिक र जनताप्रति प्रधानमन्त्री कति जिम्मेवार छन् भन्ने पनि प्रष्टै देखाएको छ। गठबन्धनको नेतृत्वकर्ता एमाले पनि प्रधानमन्त्रीकै आनाकानीमा गृह मन्त्रालय नेतृत्वविहीन भएको बताउन थालेको छ। यसको जिम्मेवारी स्वयं यो सरकारका प्रधानमन्त्रीले त्यसमा आबद्ध सातै दललाई लिएर जाने नेतृत्व गर्ने कुशलता प्रस्तुत गरेर चाहिँ यो गठबन्धन जोगाउनु हुनेछ र कुनै गठबन्धन तलमाथि आउने छैन। प्रधानमन्त्री प्रचण्डका यसमा केही स्वार्थ जोडिएका छन्, जस्तो कि गृह मन्त्रालय नेतृत्वविहीन बनाएता सुरक्षा संगठनभित्र सरुवा बडुवाको ठुलो चलखेल चलिरहेको छ। अर्को स्वार्थ गृह उनी आफैसँग वा माओवादीका लागि राख्न चाहन्छन्। शिक्षा मन्त्रालय नेतृत्वविहीन भन्दा पाठ्य पुस्तक समयमै पुग्न सकिरहेको छैन। श्रम, वन र खेलकुद मन्त्रालय पनि प्रधानमन्त्रीकै स्वार्थमा रिक्त छन्। प्रचण्डको अर्को स्वार्थ भनेको गृहसहित बाँकी मन्त्रालय दिएर कङ्ग्रेसलाई सरकारमा ल्याउनु पनि देखिन्छ। राष्ट्रपतिमा कङ्ग्रेसलाई समर्थन गर्ने माओवादीको तयारीका अघि एमालेको बाँकी कदमलाई हेरेर प्रचण्ड मन्त्री नियुक्ति बारेको निर्णय गर्न खोजिरहेका छन्। यता जसपा र नेकपा यस जस्ता पार्टी पनि प्रचण्डसँग गृहकै बार्गेनिङ गरेर सत्ता सहकार्यको दाउ खोजिरहेका छन्। तर उपनिर्वाचनको मिति नै तोकिएका बेला राष्ट्रिय स्वतन्त्र पार्टीकै भागमा गृह राखेर जानुपर्ने मत पनि गठबन्धनभित्र छ। फलत सत्ताको आकर्षक दाउपेचको शिकार बनेको गृह नेतृत्वविहीन भन्दा सुरक्षा जस्तो संवेदनशील विषय चुनौतीपूर्ण बन्दै गएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। 48 दिनदेखि आन्दोलनरत महिला अधिकार कर्मीहरूले तत्कालका लागि आन्दोलन स्थगित गरेका छन्। विगत लामो समयदेखि निर्मला कुर्मीको हत्यारालाई कारबाहीको माग गर्दै काठमाडौँको माइती घरमा आन्दोलन गर्दै आएका उनीहरूले तत्कालका लागि आन्दोलन स्थगित गरेका हुन्। मङ्गलबार राज्यसँग 3 बुँदे सहमति भएसँगै उनीहरूले आजबाट आन्दोलन स्थगित गरेका हुन्। सरकारसँगको सहमतिमा निर्मला कुर्मीको अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी जाहेरीसँग सम्बन्धित कसुरको अनुसन्धान गर्नका लागि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 12 बमोजिम विशेष अनुसन्धान टोली गठन गरी गहन र विस्तृत अनुसन्धान गरी दोषीको मुद्दा चलाउने सहमति भएको छ। जुन तरिकाले हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले बाचा गर्नु भएको छ, हामीलाई विश्वास पार्नु भएको छ, त्यो बाचा, त्यो विश्वासका आधारमा हामीले विश्वास गरेका छौँ। विश्वास भनेको राज्यलाई गर्नुपर्छ, राज्यका संयन्त्रलाई गर्नुपर्छ र फेरि पनि जवाबदेही भनेको राज्य नै हुन्छ। त्यस कारणले हामीले चाहिँ विश्वास गरेका छौँ। उहाँले हामीलाई विश्वास पार्नु भएको छ र 3 बुँदे हाम्रा सहमतिहरू भएका छन्। खानले निर्मला कुर्मीको न्यायका लागि यसपटक एसएसपीको नेतृत्वमा विशेष टोली बन्ने बताउनु भयो। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार मुलुकको समग्र आर्थिक नीति पुनरावलोकन गर्ने तयारीमा रहेको बताउनु भएको छ। अर्थमन्त्री पौडेलले मुलुकभित्र नै उत्पादन वृद्धि, रोजगारी सिर्जना, राष्ट्रिय आयमा वृद्धि र आयात प्रतिस्थापन गरी निर्यात वृद्धि गर्नका लागि भए पनि समग्र आर्थिक नीतिकै पुनरावलोकन गर्ने पक्षमा रहेको बताउनु भएको हो। अर्थमन्त्री पौडेलले वर्तमान सरकार अर्थतन्त्रमा देखिएका समस्याको समाधान गर्नका लागि मुलुकको आर्थिक नीतिकै पुनरावलोकन नजिक रहेको बताउनु भयो। उहाँले वर्तमान सरकार आर्थिक नीतिको पुनरावलोकन गर्न सम्पूर्ण ध्यान केन्द्रित भएको बताउनु भयो। उत्पादन वृद्धि, रोजगारी सृजना, राष्ट्रिय आय अभिवृद्धि, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, यसतर्फ चाहिँ हामी कसरी केन्द्रित हुने, अहिले हाम्रो चाहिँ हाम्रो अर्थतन्त्रको सर्वाधिक महत्त्वपूर्ण प्रश्न यो हो भन्ने मलाई लाग्छ। सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम मसौदा गर्ने कार्यदलमा म थिएँ हैन। मेरै नेतृत्वमा त्यो मसौदा भएको हो, जसलाई चाहिँ सरकारले आफ्नो कार्यक्रमको रूपमा आत्मसात गरेर अघि सारेको छ। त्यो चाहिँ तपाईँले भनेको कुरा सत्य हो।
त्यस्तै अर्थमन्त्री पौडेलले नीतिगत प्राथमिकता र न्यूनतम साझा कार्यक्रमलाई सरकारको कार्यक्रमका रूपमा लिएको बताउनु भयो। उहाँले नीतिगत प्राथमिकता र न्यूनतम साझा कार्यक्रममा वर्तमान अर्थतन्त्रका समस्या र समाधानको विषय समेटिएको बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्कीमा गत सोमबार गएको शक्तिशाली भूकम्पमा परेकाहरूको उद्धार अझै जारी छ। शक्तिशाली भूकम्प गएको 8 दिनपछि उद्धारकर्ताहरूले भूकम्प प्रभावित क्षेत्रहरूको भग्नावशेषबाट 7 जनालाई जीवितै उद्धार गरेका छन्। दक्षिणी टर्की स्थित एउटा भवनको भग्नावशेषबाट 18 वर्षीय मोहम्मद क्याफरलाई जीवितै उद्धार गरिएको छ। यस्तै युक्रेनी उद्धारकर्मीहरूले दक्षिणी टर्की प्रान्त हाते स्थित भवनको भग्नावशेषबाट एक महिलालाई जीवितै उद्धार गरी अस्पताल पठाएका छन्। सोही प्रान्तबाट उद्धारकर्मीले थप 2 महिलाको जीवितै उद्धार गरेका छन्। यस्तै उद्धारकर्मीले छिमेकी कहराम नमारस प्रान्त स्थित एक अपार्टमेन्टको भग्नावशेषबाट 2 दाजुभाइलाई जीवितै उद्धार गरेका छन्। सोही प्रान्तबाट अर्की एक महिलाको पनि जीवितै उद्धार गरी अस्पताल पठाएको टर्किस मिडियाले जानकारी दिएका छन्। विनाशकारी भूकम्पले टर्की र छिमेकी मुलुक सिरियामा गरी मृत्यु हुनेको सङ्ख्या 41,000 नागेको छ। अब पालो खेलकुद समाचारको। स्कटल्यान्डले आइसिसी विश्वकप लिग 2 मा नामिबियालाई हराएको छ। आज भएको खेलमा नामिबियालाई स्कटल्यान्डले 10 विकेटले हराएको हो। त्रिवी क्रिकेट मैदानमा नामिबियाले दिएको 154 रनको लक्ष्य पछ्याएको स्कटल्यान्डले 22 ओभर 1 बलमा बिना विकेटको क्षतिमा लक्ष्य भेट्यो। स्कटल्यान्डको जितमा जर्जी मुन्सेले शतकीय पारी खेले। उनले 61 बलमा 12 चौका र 7 छक्काको सहयोगमा अपेक्षित 103 रन बनाए। जितसँगै विश्वकप लिग 2 मा स्कटल्यान्ड 33 खेलमा 48 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा छ। नामिबिया 32 खेलमा 37 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। गठबन्धन निर्माणको 2 महिना नपुग्दै कोर्स करेक्सनको तयारीमा प्रचण्ड। राष्ट्रपतिमा काङ्ग्रेसलाई सघाउने सङ्केत। रणनीति परिवर्तनका लागि आन्तरिक छलफलमा एमाले। प्रतिनिधि सभा बैठकमा सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। सम्पत्ति शुद्धिकरण विधेयक सदनमा पेश। वित्तीय अपराधको जोखिम बढ्ने चिन्ता। गोङ्गबु घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न प्रधानमन्त्रीको निर्देशन। संयमता अपनाएकोले मानवीय क्षति नभएको प्रहरीको दाबी। आगजनीमा संलग्न 6 जना पक्राउ। टर्कीमा गएको भूकम्पमा परि मृत्यु हुनेको सङ्ख्या 41,000 नाग्यो। 8 दिनपछि भग्नावशेषबाट 7 जनाको जीवितै उद्धार। आस मार्दै बेपत्ताका आफन्त। र आइसिसी विश्वकप लिग 2 मा नामिबियामाथि स्कटल्यान्डको सहज जित। नामिबिया 10 विकेटले पराजित। 33 खेलमा 48 अङ्क जोडेको स्कटल्यान्ड शीर्ष स्थानमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।